हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ यस्तो खालको भिडियो चाहिँ निकै नै ट्रेन्डमा रहेको छ र यस्तो खालको भिडियोमा चाहिँ हामीले चाहिँ भेलोसिटी एडिट कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई आजको यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले पनि आफ्नो भिडियोमा सेम यस्तै खालको भेलोसिटी एडिट गर्न चाहनुहुन्छ भने अवश्य यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अल मा राखिदिनु होला। र सबभन्दा पहिले यस्तो खालको एडिटिङको लागि हामीलाई चाहिँ एउटा XML फाइल चाहिने हुन्छ। तपाईहरुलाई मैले भिडियो यदि तपाईहरुलाई कम्प्लिट चाहिन्छ यस्तो टाइपको भेलोसिटी एडिटको भने तपाईहरुले अवश्य पनि च्यानलमा गएर भेलोसिटी एडिटको कम्प्लिट ट्युटोरियल हेर्न सक्नुहुनेछ। र XML फाइल तपाईहरुले सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ। XML फाइल चाहिँ यो रहेको छ, यहाँ तल रहेको छ, म तपाईहरुलाई देखाउन गइरहेको छु। यो XML फाइल तपाईहरुले डाउनलोड सुरुमा गर्नु होला भिडियोलाई कम्प्लिट हेरिसकेपछि। यसपछि नेक्स्ट भनेको हामीलाई चाहिँ यसमा चाहिँ एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो पनि चाहिने हुन्छ। सबै कुराको डाउनलोड लिंक भिडियोको तल डिस्क्रिप्सनमा राखिएको छ। र सबभन्दा पहिले तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि यो XML फाइल डाउनलोड गरेर यहाँ तपाईहरुको फोनमा कुन फोल्डरमा रहेको छ त्यहाँ तपाई गएर यसलाई लङ प्रेस गर्नु होला। लङ प्रेस गरिसकेपछि तपाई यहाँ सेन्ड अथवा शेयरमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ अलाइटमोसन एप सिलेक्ट गर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ यहाँ इम्पोर्टेड प्रोजेक्ट भन्दैछ, यानी कि हाम्रो यो प्रोजेक्ट चाहिँ XML फाइल हाम्रो अलाइटमोसन एपमा इम्पोर्ट भइसकेको छ। र तपाईहरुको यदि अलाइटमोसनमा इम्पोर्ट भएन वा केही समस्या भयो भने तपाईहरुले अवश्य पनि भिडियोको तल डिस्क्रिप्सनबाट तपाईहरुले मेरो टेलिग्राम च्यानलको लिंकबाट टेलिग्राम च्यानल जोइन गर्नु होला र मैले युज गरेको अलाइटमोसन त्यहाँनिर प्रोभाइड गरेको छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। अब हामी सिधै आफ्नो अलाइटमोसन एपमा जानुपर्ने हुन्छ। अलाइटमोसन एपमा आइसकेपछि यहाँ तपाईहरुले प्रोजेक्टमा क्लिक गर्नु होला। प्रोजेक्टमा क्लिक गरिसकेपछि ट्रेन्डिङ भिडियो एडिट यो XML हाम्रो यहाँ भर्खर इम्पोर्ट गरेको आइसकेको छ। यसलाई तपाईले सिधै ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यसमा केही पनि छैन। अहिले हामीले चाहिँ कसरी आफ्नो भिडियोमा चाहिँ भेलोसिटी एडिट एड गर्ने यानी कि त्यो इफेक्ट एड गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र सबभन्दा पहिले तपाई यहाँ तल आउनु होला। तल आइसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो तल पर्पल कलरको यो चाहिँ साउन्डको लागि रहेको छ। यसलाई तपाईले सिलेक्ट गर्नु होला, ओकेमा क्लिक गर्नु होला र तपाईले यसलाई डिलिट गरिदिनु होला, किनभने अहिले चाहिँ यहाँ साउन्ड छैन। हामीले चाहिँ लास्टमा आफैले पनि साउन्ड एड गर्नुपर्ने हुन्छ। ओके, यति भइसकेपछि तपाईहरुले यहाँ आफ्नो भिडियो यानी कि तपाईहरुको जुन भिडियोलाई एडिट गर्नुहुन्छ त्यो भिडियो हामीले यहाँ रिप्लेस गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले फर्स्ट क्लिप रहेको छ, यसलाई तपाईले सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले ओकेमा क्लिक गर्नु होला र यहाँ कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले मिडिया नट फन्टमा क्लिक गर्नु होला। र तपाईहरुको ओरिजिनल भिडियो कुन रहेको छ, मेरो यहाँ यो रहेको छ। तपाईहरुको एडिट गर्नुपर्ने भिडियो जुन रहेको छ तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले प्लस आइकनमा क्लिक गरिदिनु होला। यसपछि तपाई फेरि यहाँ दुई चोटी ब्याक जानु होला र हेर्न सक्नुहुन्छ मेरो ओरिजिनल भिडियोमा यहाँ यस्तो टाइपको अलिकति इफेक्ट आइसकेको छ। यसपछि तुरुन्तै तपाई नेक्स्ट क्लिप यहाँ रहेको छ, यसलाई सिलेक्ट गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, मिडिया नट फन्टमा क्लिक गर्नु होला। फेरि तपाईहरुले ओरिजिनल भिडियो यहाँ सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। फेरि तपाई दुई चोटी ब्याक जानु होला। यसरी नै तपाई थर्ड क्लिपमा आउनु होला, यसलाई सिलेक्ट गरेर ओके गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, मिडिया नट फन्टमा क्लिक गर्नु होला र फेरि तपाईहरुले ओरिजिनल भिडियो सिलेक्ट गरेर प्लस आइकनमा तपाईहरुले क्लिक गर्नु होला। यसपछि फेरि तपाई दुई चोटी ब्याक जानु होला र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ इफेक्ट आइसकेको छ। यसरी नै तपाईहरुले यो सानो क्लिप जतिवटा रहेको छ लास्टसम्म म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। लास्टसम्म जतिवटा रहेको छ सबैलाई तपाईहरुले मैले अगाडि रिप्लेस गरे जस्तै आफ्नो भिडियोले रिप्लेस गर्नु होला। त्यसपछि हामी नेक्स्ट के गर्छौं म तपाईहरुलाई सिकाउने छु। ओके, यसरी नै तपाईले रिप्लेस गर्दै जाँदा यो तपाईले लास्ट क्लिपलाई पनि यसरी सिलेक्ट गरेर ओके गर्नु होला, कलर फिलमा क्लिक गरेर मिडिया नट फन्टमा क्लिक गरेर तपाईले ओरिजिनल भिडियो यहाँ सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाई ब्याक जानु होला, फेरि पनि तपाई ब्याक जानु होला। हेर्न सक्नुहुन्छ मैले सबै क्लिपलाई मेरो ओरिजिनल भिडियोले यहाँ रिप्लेस गरिसकेको छु। तपाईले यहाँ इफेक्ट देख्न सक्नुहुन्छ, हाम्रो भेलोसिटी इफेक्ट चाहिँ यहाँ आइसकेको छ। मैले कम्प्लिट ट्युटोरियल पनि तपाईहरुलाई अगाडि नै सिकाइसकेको छु भेलोसिटी एडिटको। तपाईहरुले त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई कम्प्लिट ट्युटोरियल चाहिन्छ भने। यसपछि हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि साउन्ड छैन र अहिले चाहिँ यो निकै नै ल्याग हुन्छ, किनभने हाम्रो यहाँ धेरै क्लिपहरु रहेको छ। त्यही भएर तपाईहरुले यो भिडियोलाई सुरुमा सेभ गरेपछि बल्ल तपाईहरुले स्मुथ यानी कि राम्रो क्वालिटीमा स्मुथ भिडियो चाहिँ पाउन सक्नुहुनेछ। र यसमा अहिले साउन्ड छैन। सुरुमा हामीले साउन्ड एड गर्नलाई तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले मिडियामा क्लिक गर्नु होला र साउन्डको लागि मैले अलरेडी एउटा भिडियो तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईले भिडियोलाई कम्प्लिट हेरिसकेपछि त्यो भिडियो डाउनलोड गरेर यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाई यहाँ सिधै माथि आउनु होला। माथि आइसकेपछि यो रहेको छ हाम्रो भिडियो, यसलाई तपाईले सिलेक्ट गर्नु होला र यसको साउन्ड मात्रै लिनको लागि हामीले यहाँ 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु चाहिँ तपाईहरुको यहाँ साउन्ड एक्सट्र्याक्ट भइसकेको छ। त्यसपछि तपाईहरुले आफ्नो ओरिजिनल भिडियोलाई यहाँ
सिलेक्ट गर्नु होला भर्खरै एड गरेको भिडियोलाई र यसलाई तपाईले डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ साउन्ड आइसकेको छ। यसपछि हाम्रो यहाँ साउन्ड आइसकेको छ। तपाईहरुलाई म यहाँ प्ले गरेर देखाउन गइरहेको छु कस्तो टाइपको भिडियो बनेको छ भनेर। अहिले चाहिँ निकै नै ल्याग हुन्छ। हेर्न सक्नुहुन्छ म यतिकै तपाईहरुलाई प्ले नगरिकन यसरी सारेर देखाउँदाखेरि तपाईले थाहा पाउन सक्नुहुन्छ किनभने अहिले धेरै नै ल्याग भइरहेको छ। तपाईले यसलाई सुरुमा एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्दा नि तपाईले क्वालिटी मेन्टेन गर्नलाई तपाईले केही सेटिङ यहाँबाट हेर्न सक्नुहुन्छ। सुरुमा तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नलाई तपाईले यहाँबाट यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरु यो भिडियो रहेको छ यहाँ छेउमा एरो रहेको छ यसलाई सिलेक्ट गर्नु होला र तपाईले एक्सपोर्ट रिजोल्युसन चाहिँ 1080p त्यसपछि तपाईले यहाँबाट फ्रेम रेटलाई फुल राख्नु होला र क्वालिटीलाई बिचमा राख्नु होला। यो चाहिँ तपाईहरुले आफ्नो सेटिङ अनुसार यानी कि आफ्नो फोनको सेटिङ अनुसार यदि कि फोन चाहिँ तपाईहरुको अलिकति राम्रो छ भने तपाईले यो हाई रिजोल्युसनमा तपाईले एक्सपोर्ट गर्न सक्नुहुनेछ। र तपाईहरुलाई एक्सपोर्ट गर्दा केही समस्या भयो भने तपाईहरुको अलाइटमोसनमा अवश्य पनि तपाईहरुले त्यसको लागि मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। भिडियोको तल डिस्क्रिप्सनमा लिंक रहेको छ र त्यहाँबाट मैले युज गरेको यो अलाइटमोसनको लिंक त्यहाँबाट दिएको छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि तपाईहरुले यसलाई फोनमा एक्सपोर्ट गर्नलाई यानी कि सेभ गर्नलाई यो एक्सपोर्ट बटनमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो यहाँ एक्सपोर्ट हुँदैछ र तपाईहरु यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि भिडियोको तल कमेन्ट बक्समा लेखेर मलाई जानकारी गराउनु होला र यदि नेपाल भन्दा बाहिर कुनै देशबाट हेर्दै हुनुहुन्छ भने त्यो पनि मलाई अवश्य पनि जानकारी गराउनु होला र भिडियो मन परे अवश्य पनि एक लाइक गरेर साथीहरुमा शेयर गरिदिनु होला। आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।